have a look how beautiful garden is here. Right, see? Oh, it's nice garden. स्पेनिस चरा है त यो ओला ल गयो स्पेनिस चरालाई स्पेनिस ल्याङ्ग्वेजमै बोलाउनु पर्यो नि त नत्र त कहाँ बुझ्छ त होइन त्यही भएर आफूलाई फेरि त्यो ओलादेखि अरू आउने होइन सो गाइज have a look how beautiful garden is here. Right, see? Oh, it's nice garden. यो प्लेस चाहिँ कहाँ भन्नुहुन्छ भने रोयल प्लेस म्याड्रिड भन्ने ठाउँमा है त गाइज एकदम राम्रो ग्रिनी छ आज हुसे लागेर भए पनि त्यस्तो रहेको छ हेर्नुहोस् त एकदम राम्रो छ है त मजाको छ रमाइलो छ है गाइज एकदम होइन तपाईँले देखिरहनुपर्छ मैले घुमेँ अब मसँग एकदम भिडियोहरू होइन यो रोयल रोयल प्लेसको यो भिडियोहरू छ अब सकेसम्म चाँडै नै अपलोड गर्नेछु यहाँ चाहिँ अपलोड गर्दा पनि अलि नेटको प्रब्लम रहेछ कि त्यो भएर है त ल गाइज Have a look guys how beautiful city एकदम राम्रो सुन्दर घरै घर त्यसमा अलिअलि के अरे हरियो परियो पनि छ अनि गाइज यहाँ हेरौँ यो चाहिँ अब यो रोयल प्लेस अफ म्याड्रिडको नियरलीको उमा के अरे गार्डन रहेछ पार्क सो हेर्नु है गाइज पर कुन के हो यो भाइ जेस ऊ छ है ओके गाइज लास्टै जाडो छ मलाई देखेर यसो हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो होला जाडो त लास्टै जाडो छ है गाइज अनि मेरो के अरे आज 9 बजी होस् नियरली 10 बजीको फ्लाइट छ होइन अनि अब 10 बजीको फ्लाइटमा अब 1-2 घन्टा पछि हेडिङ टु एयरपोर्ट है त्यस्तै छ जोस् 2 दिन 3 दिनको स्पेनको ट्राभल एकदम राम्रो भयो जोस् I'm enjoying lots and still there is so many places I need to visit here so yeah guys यस्तै छ है तपाईलाई देखिरहनु भयो होला यो प्लेसहरु ओ त्यहाँनेरि त्यो सेतो भएको चाहिँ के अरे फुटबल ग्राउन्ड हो हैन तर कुन हो मलाई त्यो चाहिँ थाहा भएन है जस त्यो ग्राउन्ड रहेछ एकदम रमाइलो छ नि सिटी त हेर्दा तर कहाँ कस्तो वेल अर्गनाइज गरेर बनाएको छ वेल अर्गनाइज गरेर बनाएको छ हेर्नुहोस् न आफै वाउ तपाईले हैन अनि सब घरमा सेम कलर है अनि हेर्नुहोस् त पार्क अनि त्यही अनुसारले ठाउँमा प्लान गरेर होम बनाएको हैन यस्तै तरिकाले बनायो भने नै त राम्रो देखिने हो त सिटी त्यतिकै गरेर त भएन हैन यो तपाईलाई कस्तो लाग्छ ओके गाइज अब आज मोबाइल चार्ज पनि छैन ए स्पेनिस ओला स्पेनिस चरा है त यो ओला ल गयो सो
स्पेनिस चरालाई स्पेनिस ल्याङ्ग्वेजमै बोलाउनु पर्यो नि त, नत्र त कहाँ बुझ्छ त होइन। त्यही भएर अब आफूलाई फेरि त्यो ओलादेखि अरू आउने होइन। सो त्यस्तै छ गाइज। अब यता जाने हो, पुरै जाडो भएको छ होइन। कफी खाने, म कफी त खान्न तर टी, ग्रिन टी खाने विचार छ। अब हेरौँ है त। ल गाइज, किप वाचिङ, किप सपोर्टिङ एन्ड यस्तै अरू किसिमको भिडियो म तपाईँलाई ल्याएर आउनेछु अनि देख्ने छ है त। ओके, सी यू नेक्स्ट।